अब जुन घटना चाहिँ घटेको छ यसलाई हामीले फुटकर रूपमा लिएर चाहिँ छलफलहरू गरिरहेका छौँ। मूल कुरा के हो भने हामीले चाहिँ गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, देशलाई औद्योगिकरण गर्न सकेनौँ, त्यसकारणले चाहिँ रोजगारीका लागि लाखौँ लाख नेपाली युवाहरू विदेश चाहिँ जानु पर्यो। त्यसकारणले यहाँनिर चाहिँ अब कुन चाहिँ चाहिँ अफिसरले गल्ती गर्यो, कुन चाहिँ मन्त्रीले गल्ती गर्यो भन्दा पनि हामीले जुन लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, नेपाली जनताले ठुलो आश गरे। अब अहिले अब विदेशमा नोकरी गर्न जान पाइएन भनेर 30-32 हजार नयाँ युवाहरूले राज्यका विरुद्धमा आक्रोशमा आउने भने यो ठुलो घटना हो। त्यस कारणले यसबाट हामीले के बुझ्नुपर्छ भने यही स्थिति रह्यो, यो स्थितिमा हामीले फेरबदल गर्न सकेनौँ भने राष्ट्रको अस्तित्वकै प्रश्न गम्भीर छ। यहाँ त म कुनै मन्त्रीलाई, कुनै अफिसरलाई, कुनै चाहिँ नेता व्यक्ति विषयलाई भन्दा पनि समग्र रूपमा हामीले जुन बहुदलीय व्यवस्था लिएर अहिले राज्य सञ्चालन गरिरहेका छौँ, किन हामीले औद्योगिकरण गर्न सकेनौँ, किन चाहिँ नेपाली युवाहरूलाई रोजगारी दिन सकेनौँ र उनीहरू चाहिँ यति ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विदेशी रहेका छन्, त्यहाँनिर हेर्नुपर्छ। जहाँसम्म अस्तिको घटना हो, यो घटनाभन्दा यसभन्दा पहिले यो सरकार बनेदेखि त विभिन्न चाहिँ आन्दोलनहरू त भइरहेको थिए। त्यहाँ त यस्तो अपरझट यस्तो काटमा जवाब थिएन। त्यस कारणले यहाँभित्र यो चाहिँ यो अवसरलाई, यो नयाँ चाहिँ युवाहरूको चाहिँ आक्रोशलाई फाइदा उठाएर यो चाहिँ धमिलिएको पानीमा माछा टिप्ने खेल पनि हुनसक्छ है। हामीले जसरी घटनालाई सोझै हेरिरहेका छौँ, अब अहिले हामीले लामो समयदेखि लडेर ल्याएको लोकतन्त्र गणतन्त्र माथि नै परार भइरहेछ। किन परार भइरहेछ भने हामीले लोकतन्त्र त ल्यायौँ, गणतन्त्र त ल्यायौँ, नेपाली जनतालाई के दियौँ? यसको कुरा हामीले चाहिँ अब राम्रो किसिमले गम्भीर हुनुपर्छ। त्यस कारणले अब जुन तपाईँको चाहिँ पीडितहरूलाई हामीले 10 लाख रुपियाँ दिएर समस्या समाधान हुँदैन, अरू यस्ता पीडित थपिन्छन्, त्यस कारण त्यति मात्रै हुन्न, उहाँको परिवारलाई चाहिँ हामीले चाहिँ राज्यले देखरेख गर्नुपर्छ र फिल्डमा जसले गल्ती गरेको छ व्यवहारिक रूपमा त्यो मसिनेरी चाहिँ छानबिन गरेर कमजोरी गर्नेलाई तपाईँ चाहिँ मुलाइजा गर्नुहुन्न। अर्को कुरा, नेपाली जनतामा के भरम अहिले पनि पाइरहेका छन् भने संसदीय प्रणालीमा एउटा घटना घट्छ अनि तपाईँ आयोग बनाइदियो, आयोग बनाइदियो, त्यो आयोगले केही खेतीपाती गर्न थाल्छ, त्यसपछि त्योभन्दा अर्को ठुलो घटना घट्छ अनि फेरि अर्को आयोग बनाइदियो। यो त हामीले दर्जनौ आयोगहरू देखेका छौँ नि, त्यो आयोगले के गर्छ भन्ने कुराहरू। त्यस कारणले विगतका आयोगले जस्तै चाहिँ काम अधुरो छोडेर फेरि हतियार हतियार भूषण नहोस्, त्यस कारणले जसले गल्ती कमजोरी गरेको छ, गल्ती कमजोरी गर्न चाहिँ कारवाही गरेर देखाउनुपर्छ र जुन रफ्तारमा हामीले अहिले मुलुक चलाइरहेका छौँ, यो रफ्तारमा गएर हामीले यो गणतन्त्र लोकतन्त्र धान्न चाहिँ सक्दैनौँ।